आज के इस भिडियो में हमी गवर्नमेंट फाइनेंस सरकारी वित्त अंतर्गत रहकर हमी इसको विभिन्न टपिक्स को बारे में चर्चा करने हमारे ये बीबीएस सेकेंड इयर को मैक्रो इकोनोमिक्स चैप्टर 8 में हमें पढ़् पर्ने होसगरी तब क्लास 12 इकोनोमिक्स में पढ़् पर्ने हो मैक्रो इकोनोमिक्स पार्ट अंतर्गत हई र तपाईले बीबीए में बीबीएम में तपाईले पढ्नु पर्ने हुन्छ यो मैक्रो इकोनोमिक्स में गवर्नमेंट फाइनेंस भन्ने चैप्टर हई सरकारी वित्त भन्ने र हामी आज यो भिडियो में गवर्नमेंट फाइनेंस भन्ने चैप्टर में कस्ता कस्ता टपिक्स छन् र कुन टपिक्स पढ्छौं र यो विषयमा के पढ्छौं भन्ने बारेमा हामी समग्रमा हामीले चर्चा गर्ने छौं। गवर्नमेंट फाइनेंस में हाम्रो च्याप्टर 8 मा छ, यसको यो पार्ट 1 को भिडियो हो। मैले बीबीएस सेकेन्ड इयर मा रहेको इकोनोमिक्स को त्यसैगरी तपाईको फाइनान्स को अकाउन्ट को ओबी र एचआरएम को भिडियोहरु को डिस्क्रिप्शन मा प्लेलिस्ट को लिंक राखेको छु। त्यो प्लेलिस्ट मा गएर सम्पूर्ण च्याप्टरहरु का भिडियो हेर्नु होला, सम्पूर्ण सब्जेक्ट को है। हाम्रो बिजनेस कम्युनिकेशन बाहेक सबै च्याप्टर को बाकी आइराछ, ठीक छ। अब हामीले यो च्याप्टर मा चाहिँ हाम्रो यो च्याप्टर 8 मा चाहिँ के पढ्छौं भन्दै गर्दाखेरि यसको सिलेबस मा चाहिँ हामीले गभर्नमेन्ट फाइनान्स को कन्सेप्ट को बारेमा पढ्छौं एउटा, अर्को हामीले गभर्नमेन्ट बजेट को बारे में हई सरकारी बजेट को बारे में पढ्छौं, अर्को कन्टेन्ट अफ गभर्नमेन्ट बजेट सरकारी बजेट में कस्ता कस्ता विषय वस्तु समावेश हुन्छ त्यसका बारे में पढ्छौं, अर्को हाम्रो कम्पोनेन्ट अफ गभर्नमेन्ट बजेट सरकारी बजेट का अंगहरु के हुन् त्यसको बारे में पढ्छौं, अर्को हामीले फिस्कल पोलिसी र फिस्कल पोलिसी के भनेको फिस्कल पोलिसी भनेको वित्तीय नीति र यसका इन्स्ट्रुमेन्ट उपकरणहरुको बारे में पढ्छौं यही च्याप्टर में हई। यही च्याप्टर में हामीले तपाईको डेफिसिट फाइनेंसिंग हई न्यून वित्त परिचालन को बारे में हामीले चर्चा गर्छौं अथवा घाटा बजेट को बारे में हामीले चर्चा गर्छौं यही च्याप्टर में हामीले। त्यसैगरी यही च्याप्टर में हामीले नेपालको गभर्नमेन्ट इन्कम र गभर्नमेन्ट एक्सपेन्डिचर को बारे में चर्चा गर्ने छौं र नेपालको गभर्नमेन्ट बजेट जुन अहिले चालू बजेट छ गभर्नमेन्टको बजेट त्यो बजेटका विशेषताहरू कस्ता कस्ता रहेछन् यसको बारेमा पनि यही च्याप्टरमा चर्चा गर्छौं र यो च्याप्टरको अन्तिममा हामीले हाम्रो फाइनान्सियल फेडरलिजम है वित्तीय संहिता भनेको के हो यसको बारेमा चर्चा गर्छौं। समग्रमा यति टपिक चर्चा गर्ने हो यो च्याप्टरमा, यति त ओभरअल च्याप्टरमा चर्चा गरिन्छ तर यति सबै टपिक चाहिँ मैले जे जे बोले त्यसलाई कपीमा नोट गर्नु होला। यही भिडियोमा हामी चर्चा गर्न त सकिन्न, त्यही भएर आजको यो भिडियोमा चाहिँ म तपाईलाई हाम्रो गभर्नमेन्ट फाइनान्सको बारेमा बुझाउँछु, गभर्नमेन्ट बजेटको बारेमा पनि बुझाउँछु, यसका गभर्नमेन्ट बजेटको हाम्रो कन्टेन्ट गभर्नमेन्ट बजेटका कम्पोनेन्टको बारेमा पनि बुझाउँछु र समयले पुगेमा हामीले डेफिसिट फाइनान्सिङ को बारे में पनि है न्यून वित्त परिचालन को बारे में अथवा घाटा बजेट को बारे में तपाईलाई बुझाउने प्रयास गर्ने छु। जाऊ टपिक्स में है गवर्नमेंट फाइनेंस सरकारी वित्त, सरकारी वित्त भनेको अब यहाँ माथि शब्द के हो त्यसलाई छोड्दियो, सरकारी वित्त भनेको के हो गवर्नमेंट फाइनेंस भनेको चाहिँ यो एउटा हाम्रो इकोनोमिक्स को एउटा सेक्टर हो, इकोनोमिक्स भित्र विभिन्न क्षेत्रहरु पर्छन् त्यो मध्येको एउटा सेक्टर हो र यो गवर्नमेंट फाइनान्सिङ भन्ने सेक्टरले चाहिँ सरकारको कुनै पनि देशको सरकारको आम्दानी र खर्चसँग सम्बन्धित सम्पूर्ण डिटेलमा अध्ययन गर्दछ है। यसले चाहिँ गभर्नमेन्टको कुनै पनि कन्ट्रीको गभर्नमेन्टको इन्कम र एक्सपेन्सेससँग सम्बन्धित विषयहरूको डिटेलमा स्टडी गर्दछ, ठीक छ। अब गभर्नमेन्टको इन्कमको सोर्सहरू के हुन्, गभर्नमेन्टले इन्कम कसरी कलेक्सन गर्ने, आम्दानी सङ्कलन कसरी गभर्नमेन्ट गर्नु, गभर्नमेन्टले आम्दानीको सङ्कलन कसरी गर्ने, सङ्कलन गरेको आम्दानीलाई कसरी म्यानेज गर्ने है, आम्दानी सङ्कलन गर्ने विभिन्न प्रिन्सिपल सिद्धान्तहरू विधिहरू के छन् है, खर्चको वर्गीकरण कसरी गरिएका छ, लोन कसरी लिने, लोन लिने स्रोतहरू कसरी छन्, इकोनोमिक पोलिसीहरू के छन्, यस्ता विभिन्न सरकारको आम्दानी र खर्चसँग सम्बन्धित रहेर त्यसका वरिपरिका विभिन्न क्षेत्रको बारेमा यसले अध्ययन गर्दछ। यसको थोरै डेफिनेसनलाई दिउँ, गभर्नमेन्ट फाइनान्स इज द स्टडी अफ इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्नमेन्ट है। यति भन्दा पुगिहाल्यो पुग्न त, तर यति मात्रै भन्ने सबै त आउँदैन नि त सर। गभर्नमेन्ट फाइनेन्स भन्ने गभर्नमेन्ट फाइनेन्सलाई पब्लिक फाइनेन्स पनि भन्छ है, सरकारी वित्त अथवा हाम्रो सार्वजनिक वित्त पनि भन्छ। यसले चाहिँ देशको चाहिँ सरकारको चाहिँ आम्दानी र खर्चको बारेमा अध्ययन गर्छ, भनेको आम्दानी यति छ खर्च यति छ भन्न खोजेको होइन, आम्दानी र खर्चसँग सम्बन्धित विभिन्न क्या त्यसको सोर्स मेथोड क्लासिफिकेसन हरेक पोलिसी हरेक कुराको बारेमा अध्ययन गर्दछ। मैले यहाँ भन्दैकै छु है, इट स्टडी अबाउट यसले के बारेमा अध्ययन गर्छ, गभर्नमेन्ट इन्कम ठिक छ, गभर्नमेन्ट इन्कमको बारेमा, गभर्नमेन्ट एक्सपेन्डिचर सरकारी खर्चको बारेमा, प्रिन्सिपल एन्ड मेथोड अफ कलेक्टिङ गभर्नमेन्ट इन्कम एन्ड स्पेन्डिङ गभर्नमेन्ट एक्सपेन्डिचर, सरकारी खर्चको खर्च गर्ने र सरकारी आम्दानी चाहिँ सङ्कलन गर्ने प्रिन्सिपल र मेथोडको है सिद्धान्त र विधिको बारेमा पनि अध्ययन गर्छ है, आम्दानी सङ्कलन गर्ने सिद्धान्त विधि र त्यो खर्च गर्ने सिद्धान्त र विधिको बारेमा पनि अध्ययन गर्दछ अरे, अनि सोर्स अफ गभर्मेन्ट
इन्कम सरकारी आमदानीको स्रोतहरू के हुन् त्यसको पनि अध्ययन गर्छ। गभर्मेन्ट बजेट सरकारी बजेटको बारेमा अध्ययन गर्छ। क्लासिफिकेसन अफ गभर्मेन्ट एक्सपेन्डिचर सरकारी खर्चको कसरी वर्गीकरण गरेको छ त्यसको बारेमा अध्ययन गर्छ। सोर्स अफ गभर्मेन्ट लोन सरकारी आमदानीका ऋणका स्रोतहरू के हुन् र इकोनोमिक पोलिसी आर्थिक नीतिसँग सम्बन्धित विषयवस्तुको बारेमा अध्ययन गर्छ। यी सबै जे भने पनि समग्रमा सरकारी गभर्मेन्टको इन्कम र एक्सपेन्सेसका हाँगा बिगा हुन् ल। यस्ता कुराको बारेमा अध्ययन गर्ने विषय अध्ययन गर्ने सब्जेक्ट नै गभर्मेन्ट फाइनेन्स अथवा पब्लिक फाइनेन्स हो। यति भएपछि तपाईँ क्लियर हुनुपर्छ। अब अर्को टपिक छ हाम्रो यही च्याप्टरमा पढ्ने गभर्मेन्ट बजेट सरकारी बजेट। यो गभर्मेन्ट बजेटको परिभाषा जान्नुभन्दा अगाडि यसको पहिला यो गभर्मेन्ट बजेट कसरी आयो बजेट शब्दको बारेमा सानो एउटा एकदम मजाको तथ्य छ क्या त्यसको बारेमा थोरै सुनौँ है दादा। मजाको छ क्या यस्तो सुनौँ सुन लाग्ने होइन। यो जस्तै बजेट चाहिँ ठ्याक्कै त बजेट त अब पछिबाट रिफाइनिङ आएको BOUGETT बजेट भन्ने हाम्रो बजेट भन्ने हाम्रो शब्द यो चाहिँ फ्रेन्च भाषाबाट आएको यो है फ्रेन्च भाषाबाट आएको। यसको चाहिँ हाम्रो सानो छालाको झोला है स्मल ब्याग है लेदरको ब्याग भन्ने बुझिँदो रहेछ सानो थैली अथवा छालाको झोला भन्ने बुझिँदो रहेछ बजेट भनेको है। अनि यसको चाहिँ कसरी चाहिँ यो बजेट भन्ने अब यो बजेट भनेको सानो छालाको झोला अनि यो यसको चाहिँ बजेट भन्ने शब्दमा कसरी रूपान्तरण भएछ भन्दाखेरि चाहिँ संसारमा सबैभन्दा पहिलोचोटि बजेट चाहिँ हाम्रो बेलायतमा प्रस्तुत भएको थियो क्या बजेट चाहिँ है। अब बजेटको बारेमा एकछिन बुझाउँला सुनौँ। यो बजेट शब्द चाहिँ हाम्रो बेलायतमा प्रस्तुत भएको रहेछ त्यतिखेरमा सन् 1733 चाहिँ त्यो बेलायतका अर्थमन्त्री बजेट भनेको अर्थमन्त्रीले बनाउँछन् है। अर्थमन्त्रीले चाहिँ वालपोल भन्ने अर्थमन्त्री थिए अनि उसले चाहिँ बेलायतको पार्लियामेन्टमा संसदमा चाहिँ सरकारको त्यो बेलायतको सरकारको आम्दानी र खर्चसँग सम्बन्धितको बारेमा त्यो विवरणहरू चाहिँ उहाँ प्रस्तावका लागि अगाडि जाँदाखेरि चाहिँ उसले अगाडि गइसके पछाडि चाहिँ एउटा सानो त्यो कालो झोलाको ब्याग खोलिहाल्यो क्या है। किनभने त्यहाँ त यति यो वर्षको आम्दानी यति हुनेछ खर्च यति हुनेछ भनेर इस्टिमेट गरेर चाहिँ एउटा त्यो इस्टिमेट गरेको डकुमेन्ट सायद झोलामा राखेको थियो। त्यो उसले झोला खोलिहाल्यो अनि त्यो झोला खोल्दै गर्दाखेरि चाहिँ त्यहाँका ती अर्थमत भनेका ती सबै सांसदहरूले त्यो बेलायतका पार्लियामेन्टका संसदका के अरे सांसदहरूले चाहिँ उनीले बजेट खोल्दैछन् बुझ्नु है के भने अरे। जब चाहिँ अर्थमन्त्री चाहिँ संसद अगाडि गएर चाहिँ उसले के गरे रोस्टममा गएर चाहिँ टक्क यो निकाले झोला खोल्दै थिए कालो छालाको झोला खोल्दै थिए अनि सबै सांसदहरूले भने अरे उनीले बजेट खोल्दैछन् भनेछन् क्या। त्यही भएर त्यो छालाको झोलो भनेको छालाको झोला यसको अर्थ छालाको झोला अनि त्यो संसदमा चाहिँ बेलायतको अर्थमन्त्री चाहिँ संसदमा चाहिँ त्यो छालाको झोलामा चाहिँ आगामी वर्षको लागि आम्दानी र खर्चको विवरण लगेर अगाडि संसद अगाडि रुस्टममा गएको जाँदाखेरि चाहिँ ऊ झोला खोल्दै गर्दाखेरि चाहिँ उनीले बजेट खोल्दैछन् भनेर भनेछन्। त्यही भएर यो बजेटको अर्थ चाहिँ यसलाई ट्रान्सलेट भएर बजेटमा आएको है। यसरी चाहिँ बजेटको शब्दको उत्पत्ति भएको रहेछ ल। त्यो मिठो सानो तथ्य थियो के हो त बजेट भनेको त यहाँ बजेट यसरी त यसरी आयो भने त भन्यौँ हामीले बजेट भनेको चाहिँ के हो भन्दै गर्दाखेरि बजेट भनेको कुनै पनि सरकारको आउने आर्थिक वर्षको लागि है अब आउने आर्थिक वर्षको लागि चाहिँ हुनसक्ने आम्दानी र खर्चको अनुमानित विवरण हो है। नेक्स्ट फिस्कल इयर अथवा कमिङ फिस्कल इयरको लागि गभर्मेन्टको हाम्रो इस्टिमेटेड रेभिन्यू र प्रपोजल अथवा हाम्रो प्रपोज एक्सपेन्सेसहरूको डिटेल इस्टिमेटेड चाहिँ हाम्रो गभर्मेन्ट बजेट हो है कुनै पनि कन्ट्रीको ल। गभर्मेन्ट बजेट इज द स्टेटमेन्ट अफ एक्सपेक्टेड रेभिन्यू है स्टेटमेन्टको विवरण अफ एक्सपेक्टेड रेभिन्यू अनुमानित हामीले आशा गरेको अनुमान गरेको आम्दानी एन्ड प्रपोज्ड रेभिन्यू हामीले प्रस्तावित गरेको सरी रेभिन्यू है यो एक्सपेन्डिचर रेभिन्यू होइन एक्सपेन्डिचर ठिक छ। प्रपोज एक्सपेन्डिचर अफ द गभर्मेन्ट फर द कमिङ फिस्कल इयर आउने आर्थिक वर्षको लागि चाहिँ सरकारको चाहिँ हामीले अनुमान गरेको आम्दानी र प्रस्तावित गरेको खर्चको विवरण नै सरकारी बजेट अरे ल। यति भए भइहाल्यो। अब सरकारी बजेट भनेको आम्दानी र खर्चको अनुमानित विवरण फेरि तपाईँले गभर्मेन्ट फाइनेन्स र यो भनेको एउटै नबुझ्नु नि। गभर्मेन्ट फाइनेन्सभित्र त आम्दानी र खर्च अब यसले चाहिँ हाम्रो कमिङ फिस्कल इयरको लागि मात्रै भनौँ बजेटले चाहिँ यसले भनेको कमिङ भए पनि पास भए पनि सबै आम्दानी र खर्चसँग सम्बन्धित सबैको बारेमा पनि यसले स्टडी गर्छ। यसले आम्दानी र खर्चसँग सम्बन्धित प्रिन्सिपल मेथोड क्लासिफिकेसन पोलिसी हरेकको बारेमा अध्ययन गर्छ। यसले चाहिँ आउने वर्षमा खर्च हामीले आम्दानी यति हुन्छ खर्च यति गर्दैछौँ भनेर जुन संसदमा पेस गरिन्छ त्यही कुरालाई मात्रै जनाउँछ यसले चाहिँ आउने वर्षको लागि ल। अब यो गभर्मेन्ट बजेटमा हामीले आउने वर्षको लागि आम्दानी र खर्च भन्यौँ तर त्यो बजेटभित्र के समावेश गरिन्छ त कस्ता विषयवस्तु राखिन्छ भन्दाखेरि एक्चुअल रेभेन्यू एन्ड एक्सपेन्डिचर अफ प्रिभियस इयर अघिल्लो त बितिसकेको वर्षमा वास्तविक रूपमा कति आम्दानी भएको थियो र वास्तविक रूपमा सरकारको खर्च कति भएको थियो त्यसको बारेमा पनि राखिन्छ यो बजेटमा।
किनभने विगतदेखि मिलाउँदै मिलाउँदै अनि आगामी वर्षमा हामी इस्टिमेट गर्छौँ क्या. इस्टिमेट भन्ने बित्तिकै एकैचोटि सुरुमै अर्को वर्ष यति हुनेछ भन्दैनौँ कहिले पनि. विगतमा यति भएको थियो, अब यो यो ठाउँमा हाम्रो मिस्टेक भयो, यति करेक्सन भयो, अब आगामी वर्षमा यति हुँदैछ है भनेर यसरी लान्छौँ पासदेखि. रिभाइज रेभिन्यू एन्ड एक्सपेन्डिचर अफ करेन्ट फिस्कल इयर, र यो अगाडि वर्षको लागि हामीले अलिकति त्यसलाई रिभाइज गरेर कहाँ कहाँ कमजोरी भएको छ त्यसलाई रिभाइज गर्छौँ, र यो वर्षमा यो यो यसरी यसरी चाहिँ हामीले रिभाइज गर्नुपर्नेछ भनेर त्यसलाई रिभाइज गरिदिन्छौँ पुरानोलाई यो वर्षमा. इस्टिमेटेड अफ रेभिन्यू एन्ड एक्सपेन्डिचर फर द कमिङ फिस्कल इयर, आउने वर्षको लागि चाहिँ खर्च यति गर्नेवाला छौँ र हामीले आम्दानी यति हुनेछ भनेर हामीले अनुमान गर्छौँ. अनि न्यू ट्याक्स रेट एन्ड न्यू ट्याक्स प्रपोजल फर द कमिङ फिस्कल इयर, र आउने आर्थिक वर्षको लागि पनि आउने आर्थिक वर्षको लागि ट्याक्सको दर यति हुनेछ भनेर हामी त्यसको प्रस्तावहरू राख्छौँ. यति कुराहरू हाम्रो बजेटमा समावेश हुन्छ र यो बजेट चाहिँ अर्थमन्त्रीले है फाइनेन्स मिनिस्टरले बनाउँछ, उनीहरूको टिमले बनाउँछ, र चाहिँ यो आर्थिक वर्ष सुरुभन्दा हुनुभन्दा अलिक अगाडि नै बनाउँछ र उसले संसदमा लगेर पेस गर्छ. संसदको बहुमत सदस्यहरूले चाहिँ हाम्रो त्यसलाई एक्सेप्ट गरिसके पछाडि यो बजेट पास हुन्छ र कार्यान्वयनमा आउँछ. ल, यो भयो बजेटभित्र के समावेश पर्छ. तर बजेटभित्र के समावेश गरिन्छ, यहाँ आम्दानी र खर्चको कुरा मात्रै आयो, र अब यहाँ कन्टेन्ट भन्ने हामीले विषयवस्तु भन्यौँ. अब यसका कम्पोनेन्टहरू चाहिँ के छन् बजेटमा, कस्ता कस्ता अङ्ग, कस्ता कस्ता अरू सेक्टरलाई पनि छुइन्छ, यो आम्दानी र खर्च बाहेक तथा आम्दानी र खर्चको अन्य सेक्टरहरू चाहिँ के कुरालाई छुइन्छ भन्ने कुरा पनि बजेटमै लेखेको हुन्छ. त्यो चाहिँ कम्पोनेन्ट्स अफ गभर्मेन्ट बजेटमा पर्छन्. हामी अब यो कम्पोनेन्ट्स अफ गभर्मेन्ट बजेट पढ्छौँ. यो चाहिँ कन्टेन्ट भयो विषयवस्तु, अब पढ्ने चाहिँ कम्पोनेन्ट भनेको अङ्गहरू भन्छ है, फरक हुने यो. ल, कम्पोनेन्ट अफ गभर्मेन्ट बजेट सरकारी बजेटका अङ्गहरू है, यो भित्र कस्ता कस्ता अङ्ग अथवा कस्ता कस्ता क्षेत्र कुराहरू, कस्ता कस्ता टपिक्सहरू समावेश गरिन्छ भन्न खोजेको हो. कन्टेन्ट र कम्पोनेन्ट उस्तै तर अलिकति यो वाइडली हुन्छ यसलाई है, यसमा चाहिँ सबै कुरा राखिएको हुन्छ. त्यहाँ चाहिँ निश्चित मेन कुरा मात्र राखिन्छ, यसलाई चाहिँ ओभरअल कुरा राखिएको हुन्छ यहाँ कम्पोनेन्टमा चाहिँ. ल, समरी अफ इकोनोमिक प्रोग्रेस, आर्थिक प्रगतिको समरी समीक्षा, ठिक छ, आर्थिक प्रगतिको समीक्षा तथा आर्थिक सम्मरीको आर्थिक प्रगतिको सारांश भन्न भन्छौँ. सबैभन्दा पहिला चाहिँ हामीले बजेटमा सबैभन्दा पहिला नै हामीले यही कुरा राखिएको हुन्छ है, आर्थिक प्रगतिको समीक्षा अथवा सारांश. आर्थिक प्रगतिको समीक्षा इकोनोमिक के अरे समरी अफ इकोनोमिक प्रोग्रेस भनेको चाहिँ कस्तो भने नि, यो चाहिँ हाम्रो आउने वर्षको लागि नै पास्ट गइसकेको बितिसकेको वर्षको लागि चाहिँ अघिल्लो वर्षमा हाम्रो बजेट जुन ल्याएको थियौँ त्यसको कार्यान्वयन इम्प्लिमेन्टेसन कस्तो भयो, रियल इम्प्लिमेन्टेसनको बारेमा चर्चा गर्छौँ है. आम्दानी यति इस्टिमेट गरेको थियौँ, यति सङ्कलन भयो, खर्च पुँजीगत खर्च यति, हाम्रो चालु खर्च यति गर्ने भनेको थियौँ यति भयो होइन, हाम्रो आन्तरिक ऋण यति सङ्कलन गऱ्यौँ, बाह्य ऋण यति सङ्कलन गऱ्यौँ, ती सबैको बारेमा यसले अध्ययन गर्दछ है. कुन स्रोतबाट आम्दानी कति आयो, खर्च कति भयो, त्यसको हाम्रो सब्सिडिज कति आयो, ग्रान्ट अनुदानहरू कति आए होइन, यी सबैको बारेमा हाम्रो पहिलो सबैभन्दा पहिला विगतकोमा भएका यस्ता गतिविधिको बारेमा चर्चा गरिन्छ है गभर्मेन्ट बजेटमा सबैभन्दा पहिला. अनि दोस्रो स्टेपको अर्को हाम्रो कम्पोनेन्ट छ अब्जेक्टिभ्स अफ द बजेट, बजेटको अब यो आउँदो वर्षको लागि बजेटको उद्देश्य के हो त्यो निर्धारण गरिन्छ. अब त्यो उद्देश्य लिँदाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो तपाईँ जस्तै भनिदिउँ आम्दानी यति कलेक्सन गर्ने, खर्च यति कलेक्सन गर्ने, तपाईँको मुद्रास्फीति यति राख्ने, आर्थिक वृद्धि यति गर्ने, यति हासिल गर्ने भनेर लक्ष्य विभिन्न राखेको हुन्छ. त्यो लक्ष्य गर्दाखेरि चाहिँ अब देशमा सुरक्षाधन कस्तो छ, राजनैतिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, सामाजिक संरचना कस्तो छन्, सुरक्षाधन कति उपलब्ध छन्, यी सबैको आधारमा ती उद्देश्य निर्धारण हुन्छ है. अर्को हाम्रो अर्को कुरा के रहन्छ, इस्टिमेट अफ द गभर्मेन्ट एक्सपेन्डिचर, सरकारी खर्चको आउने वर्षको लागि हुनसक्ने खर्चको उसले अनुमान गरिन्छ यो बजेटमा है. सरकारको खर्च जम्मा तिनवटा सेक्टरमा उसले बाँडिदिन्छ. एउटा करेन्ट एक्सपेन्डिचर चालु खर्च, चालु खर्च भनेर छुट्याइन्छ. चालु खर्च भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै भनिदिउँ नेपालमा सरकारी विभिन्न सरकारी कर्मचारी सरकारी कार्यालय छ नि त, सरकारी कार्यालयसम्म विभिन्न सरकारी कर्मचारी छन्, उनीहरूलाई तपाईँको सेलेरी बोनसहरू दिनै पऱ्यो, विभिन्न भत्ताहरू दिनै पऱ्यो, अलाउन्सेसहरू, त्यसमा लाग्ने खर्च दैनिक रूपमा अथवा मासिक रूपमा निरन्तर कार्यालय सञ्चालन गर्दाखेरि लाग्ने खर्चहरूलाई भनेको करेन्ट एक्सपेन्डिचर भनिन्छ. योले ठुलो कुनै प्रगति उत्पादन गर्दैन, त्यो डे टु डे सञ्चालनमा लाग्ने खर्चहरू हो. त्यही कर्मचारीलाई दिने सेलेरीहरूको बारेमा बुझ्नुहोस्, यो पेन्सनहरूको बारेमा है. अनि आउने वर्षमा सरकारी खर्च चालु खर्च कति राख्ने भन्ने कुरामा यसले त्यसको बारेमा अनुमान गर्छ. क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च, आउने वर्षमा पुँजीगत खर्च कति राख्ने भन्ने कुरा है. भनेको पुँजीगत खर्च चाहिँ भनेको विकास निर्माणसँग सम्बन्धित छ, पुल निर्माणमा कति लाउने, सडक निर्माणमा कति लाउने, नयाँ यन्त्र उपकरण किन्नेमा खरिद गर्नेमा कति लाउने होइन, विभिन्न हस्पिटल कार्यालय स्कुलको संस्था भवन बनाउन कति लाग्ने खर्चहरू, त्यसको बारेमा त्यस्ता कुराहरू यहाँ राखिन्छ. अब फाइनेन्सिङ भनेको हाम्रो वित्त भन्छ, फाइनेन्सिङसँग सम्बन्धित पनि खर्च हुन्छ. प्रायः चाहिँ अब गभर्मेन्ट एक्सपेन्डिचर भन्दै मान्छेले प्रायः करेन्ट र क्यापिटल मात्रै बुझ्छन्,
त्यो मात्रै होइन, फाइनान्सिङ पनि हुन्छ। फाइनान्सिङ भनेको चाहिँ हामीले विभिन्न बाह्य देशबाट, बाह्य संस्थाहरूबाट अथवा सरकारकै नागरिक, नेपालकै विभिन्न संस्थाहरूबाट लोन लिएका हुन्छौँ। त्यो लोनको लागि हामीले लोन तिर्न कति खर्च गर्ने, विभिन्न सेक्टरमा हामीले लगानी गर्नुपर्ने हुन्छ, विभिन्न कम्पनीका सेयरहरूमा, बाहिरी देशमा सेयरमा लगानी गर्नुपर्ने हुन्छ। त्यो सेयरमा लगानी गर्न फाइनेन्स भन्ने बित्तिकै सेक्युरिटिजहरू क्या, त्यही सेयर, डिबेन्चर, बोन्ड, लोनहरूसँग सम्बन्धितमा कति खर्च गर्ने ती लिनको लागि, भनेर हाम्रो लोन तिर्नको लागि, सेयरमा लगानी गर्नको लागि कति खर्च गर्ने भन्नेसँग सम्बन्धित अनुमान गरिन्छ है आउने आर्थिक वर्षको लागि। यी भए खर्चको अनुमान। अर्को रेभेन्यू प्रपोजल भनेको हाम्रो राजस्व प्रस्ताव भन्छ, रेभेन्यू भनेको आम्दानी प्रस्ताव भन्छ। आउने वर्षको लागि आम्दानी को कुन स्रोतबाट लिने भन्ने प्रस्ताव गरिएको हुन्छ। एउटा ट्याक्स रेभेन्यू भन्छ है, कर आम्दानी भन्छ। कर आम्दानी भनेको सरकारले हामीले कर मार्फत लिने आम्दानी भन्छ है, यहाँ कर मार्फत लिने आम्दानी पर्छ। कर भनेको के हो भन्ने गर्दाखेरि, कुनै पनि देशका जनताले त्यो देशको सरकारलाई कुनै पनि आफूले प्रत्यक्ष लाभ है, डाइरेक्ट रूपमा बेनिफिट पाउने आशा नगरिकन अनिवार्य रूपमा तिर्नुपर्ने रकमलाई कर भनिन्छ। मैले आज यति गरिदिएँ, भोलि मैले त्यसको यति त्यो बापत यति पैसा पाउनुपर्छ भन्न पाइँदैन, यहाँ कम्पलसरी तिर्नुपर्ने हो नियम अनुसार यो है। अब कर पनि प्रत्यक्ष कर, अप्रत्यक्ष कर हुन्छ। जस्तै प्रत्यक्ष कर भनेको मैले पैसा कमाउँछु अनि मेरो आम्दानीमाथि कर लगाइन्छ, मेरो घर छ त्यो घरमाथि कर लगाइन्छ होइन, मेरो बिजनेस छ बिजनेसमाथि कर लगाइन्छ, त्यो प्रत्यक्ष कर। अप्रत्यक्ष कर भने प्रत्यक्ष कर जो माथि लगाइन्छ उसले तिर्छ। अर्को अप्रत्यक्ष कर पनि हुन्छ, अप्रत्यक्ष कर भनेको एउटालाई तोकेर लगाइन्छ तर त्यसको रियल कर चाहिँ अर्कोले तिरेको हुन्छ। त्यस्तै भने भ्याट हेरौँ न, भ्याल्यु एडेड ट्याक्स, भ्याटको बारेमा। भ्याट भनेको वस्तुमा लगाउने हो, वस्तु उत्पादन गर्दा लगाइन्थ्यो, त्यो उत्पादकलाई लगाउने हो, त्यसले होलसेलरलाई रिटेलरलाई बिक्री गर्दै गर्दै जान्छ, अन्तिममा वस्तु किन्ने कन्ज्युमरले कस्टमरले हो। तर त्यो सबै जुन त्यो उत्पादनलाई प्रड्युसरलाई लगाएको कर चाहिँ अन्तिममा सबै त्यो कर जोडेर उसले हाम्रो कस्टमरबाट लिन्छ, र उत्पादकलाई लगाए पनि त्यो रियल कर तिर्ने व्यक्ति कस्टमर हुन्छ नै। एउटा व्यक्तिलाई कर लगायो तर अर्कोले पेमेन्ट गर्छ भने त्यसलाई हाम्रो अर्कोद्वारा तिरिन्छ भने त्यो अनको हाम्रो अप्रत्यक्ष कर, इन्डाइरेक्ट ट्याक्स हो। अब प्रत्यक्ष कर कति कति लगाउने, अप्रत्यक्ष करको दर कति कति लगाउने, सबै कुरा हाम्रो यही बजेटभित्रै पर्ने हो। अब नन ट्याक्स रेभेन्यू, नन ट्याक्स रेभेन्यू भनेको सरकारले कर बाहेक अन्य क्षेत्रबाट कुन क्षेत्रबाट आम्दानी गर्छ भन्ने कुरा पनि यहाँ समावेश गरिन्छ बजेटमा है, नन ट्याक्स रेभेन्यूमा। नन ट्याक्स रेभेन्यूभित्र के पर्छ भने नि, नन ट्याक्स रेभेन्यूभित्र चाहिँ तपाईँको यो पर्छ क्या, एउटा भनेको सरकारले विभिन्न उद्योग कल कारखाना खोलेको, जसरी नेपालको वायु सेवा निगम भयो, त्यसरी नेपालको भनेको नेपाल विद्युत प्राधिकरण भयो होइन, अनि नेपाल आयल निगम, यस्तो नेपाल सरकारको विभिन्न संस्थाहरू हुन्छन् क्या। हौ त्यो संस्थाहरू नेपाल सरकारले आफैले संस्थाहरू उद्योगहरू खोलेर आम्दानी जुन नाफा कमाउँछ होइन, त्यो भनेको हाम्रो के हो, आफूले संस्था खोलेर पनि एउटा आम्दानी प्राप्त गर्छ, त्यो नन ट्याक्स रेभेन्यूमा पर्छ। अनि सरकारले सरकारको कानुन उल्लङ्घन गरे बापत नागरिकले विभिन्न खालका जरिवाना, फाइनहरू, पेनल्टीहरू तिर्नुपर्ने हुन्छ, त्यो पनि सरकारको आम्दानीको स्रोत हो, तर नन ट्याक्स रेभेन्यू हो त्यो। जस्तै तपाईँले ढिलो बिजुली बत्तीको बिल तिर्नुभयो, ढिलो कर तिर्नुभयो भने त्यहाँ फाइनहरू लाग्छ त्यो होइन। तपाईँ जेल जानुहुन्छ, त्यो मान्छेलाई जेल जाँदाखेरि पनि सरकारले पैसा लिन्छ नि, त्यो घुस खाएको भन्छन् मान्छेले कतिले नबुझिकन, क्या घुस खाएको होइन क्या त्यो होइन। उतापट्टि जेलको सजाय त छँदैछ, अब तँलाई चाहिँ अपराध पनि नगर है, अपराध गरिछ भने तैँले पैसा तिर्न सक्दैन, फेरि जिन्दगीभरि तैँले जेलबाट निस्किहालिस् भने पनि जिन्दगी कमाइरहेको पैसा चाहिँ तँलाई सरकारलाई जरिवाना तिर्दै चाहिँ जाला नि, त्यही भएर अपराध नगर भनेर, अपराध गरेर निरुत्साहित गर्नको लागि त्यो लिएको हो क्या। जस्तै अब त्यो हुन्छ नि, जस्तै मान्दिउँ हाम्रो त्यो सन्दीप लामिछाने पल्साको जुन काण्ड आएको थियो, अनि के अरे 10 लाख रुपियाँ समीक क्षेत्रलाई दिएको अरे, त्यो केटीलाई 20 लाख रुपियाँ दिएको अरे सन्दीप लामिछानेले भनेर मान्छेलाई यो त्यो चाहिँ नभएको झुट फैलाइदिन्छन् क्या, त्यस्तो होइन त्यो। त्यो बापत त्योसँग सम्बन्धित कानुन उल्लङ्घन गरे बापत त्यो उल्लङ्घन गर्ने पीडक व्यक्तिले चाहिँ सरकारलाई जरिवाना तिर्नुपर्छ, मैले कानुन उल्लङ्घन गरेँ, मेरो देशको कानुन उल्लङ्घन गरेँ, अब म सजायको भागीदार भएँ भनेर उसले तिर्नुपर्ने हुन्छ। त्यो सरकारको आम्दानी, सरकारको ढुकुटीमा जान्छ, सरकारको आम्दानीको स्रोत हो। कसैले चोर फटाकर हो, त्यसको पनि सरकारले पैसा पनि लिन्छ, त्यो पनि सरकारको आम्दानीकै स्रोत हो त, तर नन ट्याक्स रेभेन्यू हो है। ती कुराहरू चाहिँ हामीले बुझ्न आवश्यक छ क्या। त्यसै गरी सरकारलाई विभिन्न ग्रान्टहरू आउँछ, सब्सिडी अनुदान सहयोगहरू आउँछ विभिन्न देशहरूबाट, आफ्नै देशभित्रबाट पनि, त्यस्ता कुरा पनि सरकारको यो आम्दानीका स्रोतहरूभित्र पर्छन्। ठिक छ, यस्ता अन्य विभिन्न हाम्रो कर बाहेकका अन्य स्रोतहरू सरकारलाई पर्छन्। ठिक छ, अर्को 5 नम्बरमा छ भनेको बजेट, गभर्मेन्ट बजेटको कम्पोनेन्ट्सको अर्को पोइन्ट छ हाम्रो सोर्स अफ डेफिसिट फाइनेन्सिङ है, न्यून वित्त परिचालनका स्रोतहरू भन्छ यसलाई नेपालीमा, न्यून वित्त परिचालनका स्रोतहरू। के हो डेफिसिट फाइनेन्सिङ भनेर भन्छु म पहिला है, डेफिसिट फाइनेन्सिङ भनेको के हो म पहिला भन्छु। त्यो सबैभन्दा पहिला जस्तै हामीले
बजेट अलग मैं भने बजेट को टाइप्स हमें पढ़् पड़ेन। बजेट को टाइप्स एउटा सरप्लस बजेट हेर्नुस् है, सरप्लस बजेट या सरप्लस बजेट, अर्को भनेको हाम्रो डेफिसिट बजेट, डेफिसिट बजेट र अर्को भनेको हाम्रो ब्यालेन्स बजेट हुन्छ, ब्यालेन्स बजेट हुन्छ। बजेट को तीनटा टाइप हुन्छ। सरप्लस बजेट भनेको गभर्नमेन्ट को आमदानी चाहिँ इज ग्रेटर देन एक्सपेन्डिचर, सरकार को खर्च भन्दा आमदानी बढी भयो भने सरप्लस बजेट, बचत बजेट। सरकार को आमदानी चाहिँ कम भयो, खर्च चाहिँ बढी भयो भने हाम्रो घाटा बजेट, डेफिसिट बजेट। र आमदानी र इन्कम र एक्सपेन्डिचर बराबरी भयो भने ब्यालेन्स बजेट भन्ने हुन्छ। तीनटा टाइप्सको बजेट हुन्छ। त्यति मध्येमा डेफिसिट फाइनान्स भनेको डेफिसिट बजेटसँग सम्बन्धित छ, यसलाई घाटा बजेट हुन्छ। घाटा बजेट भनेको सरकारले आउने वर्ष, आउने आगामी वर्षको लागि गरेको आमदानीको स्रोत भन्दा उसले गर्ने खर्च बढी भयो भने, आमदानी भन्दा खर्च बढी भयो भने त्यसलाई घाटा बजेट भनिन्छ। अब घाटा बजेट भयो भने के भयो भने सरकारले यो विभिन्न क्षेत्रमा खर्च गर्ने भयो तर आमदानी यहाँबाट यसरी आमदानी सङ्कलन गर्ने भयो। अब आमदानी सङ्कलन गर्ने भन्दा खर्च धेर गर्नुपर्ने भयो भने त्यसलाई हाम्रो घाटा बजेट भनिन्छ। अब खर्च त्यति त गर्नै पऱ्यो नि त, आमदानी थोर भयो खर्च बढी भयो, अब त्यो खर्च त्यति गर्नको लागि बाँकी भएको पैसा कहाँबाट ल्याउने भन्दाखेरि हो यसरी सरकारको घाटा बजेट पुरा गर्नको लागि जहाँ जहाँबाट स्रोत ल्याइन्छ त्यसलाई नै हाम्रो डेफिसिट फाइनान्सिङ भनिन्छ, न्यून वित्त परिचालन, यसलाई न्यून वित्त परिचालन भनिन्छ है। अब हामीले पढ्ने चाहिँ यहाँ क्यारे कम्पोनेन्ट्स अफ गभर्मेन्ट बजेट, सरकारी बजेटको अङ्गमा चाहिँ हामीले डेफिसिट फाइनान्सिङका सोर्सहरू कुन क्षेत्रबाट चाहिँ हामीले घाटा बजेट पूर्ति गर्न सकिन्छ, यो बजेटमा भएको घाटा चाहिँ हामीले आमदानी कम भइसके पछाडि अब कुन क्षेत्रबाट पैसा थपेर चाहिँ हामीले घाटा बजेट पुरा गर्न सकिन्छ भनेर पनि हामीले बजेटभित्रै समावेश गरिएको हुन्छ। र योभित्र विभिन्न ऋणहरू पर्छन्, विशेष गरी है आन्तरिक ऋण र बाह्य ऋणहरू पर्दछन् है, ठिक छ। यहाँसम्म सरकारीको आमदानीको स्रोत हाम्रो यहाँ ऋण लिएको हुँदैन, ऋण भनेको आमदानी होइन, रियल ट्याक्स रेभिन्यू र नन ट्याक्स रेभिन्यू पर्छन्, यहाँ सरकारले गर्ने खर्च पर्छन्। अब खर्चभन्दा आमदानी कम भइसकेपछि अब सरकारले बाहिरी देशहरूबाट, आन्तरिक देशहरूबाट तपाईँको डिभेन्चरहरू, बोन्ड्सहरू इस्यु गरेर अथवा विभिन्न डब्लुटिओहरूबाट, तपाईँको भनेको वर्ल्ड ब्याङ्कहरूबाट, आइएमएफबाट उसले के गर्छ, डब्लुटिओबाट चाहिँ होइन है, वर्ल्ड ब्याङ्क, आइएमएफबाट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ उसले के गर्छ, हाम्रो ऋणहरू लिने गर्दछ, अन्य देशहरूबाट पनि सम्झौता गरेर ऋण लिन्छ। ती ऋण लिने विभिन्न स्रोतहरूले हाम्रो डेफिसिट फाइनेन्सिङ, सोर्स अफ डेफिसिट फाइनेन्सिङ भनिन्छ है, न्यून वित्त परिचालनका स्रोत भनिन्छ। ती कुराहरू पनि यहाँ समावेश गरिन्छ। ल यति कुरा भए, अब हामी यही टपिक्समा यसको बारेमा सोर्स अब के हो डेफिसिट फाइनान्सिङ त्यसको बारे र यसका सोर्सहरूको बारेमा हामी यी पढिहालौँ है त, ल यसका मेथडको बारेमा, ठिक छ। डेफिसिट फाइनान्सिङको बारेमा अब हामी पढ्छौँ यही पाठमा, हेरिहालौँ ल। डेफिसिट फाइनान्सिङ, न्यून वित्त परिचालन, डेफिसिट फाइनान्सिङ भनेको मैले अघि भनिहालेँ, हाम्रो बजेट घाटा बजेट हुन्छ, घाटा बजेट भनेको हाम्रो इन्कमभन्दा गभर्मेन्टको एक्सपेन्सेस धेरै भयो भने घाटा बजेट हुन्छ, त्यो खर्च धेरै भयो भने बाँकी भएको पैसा तिर्नुपर्ने हुन्छ अथवा गभर्मेन्टले सरकारले सङ्कलन गर्नुपर्ने हुन्छ। त्यही नपुगेको घाटा बजेटमा नपुगेको रकम सङ्कलन गर्ने विधि नै हाम्रो डेफिसिट फाइनान्सिङ हो। यति भए बुझिहाल्नु भयो, डेफिसिट फाइनान्सिङ इज द मेथोड युज बाई गभर्मेन्ट टु फाइनान्स इट्स बजेट डेफिसिट। ल गभर्मेन्टको बजेट डेफिसिट भनेको घाटा बजेट, बुझिहाल्नु भयो, बजेट डेफिसिट भनेको घाटा बजेट, आमदानीभन्दा खर्च धेर भएको अवस्था, यो आमदानीभन्दा खर्च भएको धेर अवस्थामा, धेर भएको अवस्थामा टु फाइनान्स इट, फाइनान्स इट भनेको यसलाई अब पुरा गर्नु, नपुगेको रकमलाई चाहिँ सङ्कलन गरेर पुरा गर्ने सरकारले प्रयोग गरेको विधिलाई के भनिन्छ, हाम्रो डेफिसिट फाइनान्सिङ, न्यून वित्त परिचालन भनिन्छ है। गभर्मेन्ट बजेट डेफिसिटमा छ, घाटा बजेटमा छ, त्यो घाटा बजेट पुरा गर्नुपर्ने हुन्छ, स्रोतबाट पुरा गर्नुपर्ने हुन्छ, र त्यो घाटा बजेट पुरा गर्नको लागि चाहिँ गभर्मेन्टले युज गरेको मेथोड, जुन विधि प्रयोग गर्छ घाटा बजेट पुरा गर्नको लागि चाहिँ जुन मेथोड अथवा जुन विधि प्रयोग गर्छ त्यसलाई नै भनिन्छ हाम्रो डेफिसिट फाइनान्सिङ। अब सरकारको घाटा बजेट चाहिँ कसरी पुरा गर्छ त, सरकारको आम्दानीभन्दा खर्च बढी भयो, अब सरकारले त्यो खर्च कसरी पुरा गर्छ त, हो त्यो सरकारले खर्च पुरा गर्ने विधिहरू यहाँ छ, मेथोड अफ डेफिसिट फाइनान्सिङ, घाटा बजेटका विधिहरू चाहिँ, मेथोडहरू चाहिँ यहाँ छन् पूजा गर्ने, घाटा बजेट पुरा गर्ने विधिहरू। एउटा कसरी लिन्छ, एउटा लोनबाट लिन्छ, मेन भनेको त लोन नै हो। अर्को भनेको जस्तै हाम्रो नयाँ पैसा, नयाँ नोट इस्यु गरेर, त्यसै गरी हामीले पहिला ल्याएका लोनहरू ढिलो तिरेर, होइन किनेका सामानहरू, उधारो किनेका सामानको पैसाहरू ढिलो तिरेर, होइन तिर्नुपर्ने समय भइसकेको थियो तर त्यसलाई ढिलो तिरेर, यसरी हाम्रो यो घाटा बजेट पुरा गरिदिन सक्छ। मेन भनेको लोन नै हो, लोन पनि मेन भनेको दुईवटा लोन गर्ने, एउटा इन्टर्नल बोरोइङ आन्तरिक ऋण, एक्सटर्नल बोरोइङ बाह्य ऋण। आन्तरिक ऋण भनेको देशभित्रबाट लिने ऋण, देशभित्रको संस्था अथवा नागरिकबाट लिएको होस् अथवा डिभेन्चर बोन्ड्सहरू इस्यु गरेर होस् तर लोन लिन्छ भने त्यसलाई देशभित्रबाट लिन्छ भने इन्टर्नल आन्तरिक ऋण भनिन्छ। आन्तरिक ऋणभित्र मेन गरी दुई भागमा विभाजन दिउँ, मार्केट बोरोइङ बजार ऋण
र नन मार्केट बोरोइङ गैर बजार ऋण। मार्केट बोरिङ भनेको बजार ऋण भनेको मार्केट भन्ने बित्तिकै त्यो ऋण चाहिँ बजारबाट लिने, बजारबाट लिने भनेको बोन्ड डिबेन्चर ट्रेजरी बिलहरू इस्यु गरेर जब लोन लिन्छ भने त्यसलाई मार्केट बोरिङ भनिन्छ, त्यो बजारमा किनबेच हुन्छ। नन मार्केट बोरिङ भनेको त्यसरी सरकार सेक्युरिटीहरू बोन्ड डिबेन्चरहरू इस्यु गरेर बाहेक अन्य डाइरेक्ट ब्याङ्कबाट लिने है, विभिन्न ब्याङ्कहरूबाट लिने, विभिन्न व्यक्तिबाट विभिन्न व्यवसायहरूबाट एग्रिमेन्टबाट लिने लोनलाई नन मार्केट बोरिङ भनिन्छ। नन मार्केटभित्र पनि प्राइभेट र पब्लिक छुट्याउँदा पनि हुन्थ्यो, पब्लिक संस्थाबाट लिने ऋणलाई नन मार्केट पब्लिक बोरिङ भनिन्छ, प्राइभेट व्यक्तिहरूबाट प्राइभेट संस्थाबाट लिनेलाई तपाईँको प्राइभेट नन मार्केट बोरिङ भनिन्छ, त्यो छुट्याउँदा पनि नछुट्याउँदा पनि होला। अब एक्सटर्नल बोरिङ भनेको देशभन्दा बाहिरबाट लिने ऋण, ऋण लिने भन्ने बित्तिकै पछि फिर्ता गरिदिनुपर्ने हुन्छ, यो इन्ट्रेस्ट रेटमा अथवा कम इन्ट्रेस्ट रेटमा अथवा इन्ट्रेस्ट बिहीन पनि लिएको हुनसक्छ तर पछि फिर्ता गरिदिनुपर्छ ऋण भन्ने बित्तिकै। बाह्य ऋण भनेको देशभन्दा बाह्य संस्थाहरूबाट अथवा बाह्य देशबाट लिने ऋणलाई हाम्रो एक्सटर्नल ऋण भन्छ, एक्सटर्नल बोरिङ भन्छ है। यो भित्र मेन गरी दुईवटा भागमा यसलाई विभाजन गर्यौँ, बाइलेटेरल बोरोइङ भनेको, बाइलेटेरल बोरोइङ बोरोइङ भनेको यो बहुपक्षीय अथवा द्विपक्षीयलाई, बहुपक्षीय नै द्विपक्षीय, द्विपक्षीय ऋण, द्विपक्षीय ऋण भनेको चाहिँ नेपाल र चाइना दुईवटा देशबिचमा सम्झौता गरेर लिएको ऋणलाई द्विपक्षीय बाइलेटेरल बोरोइङ भनिन्छ, द्विपक्षीय ऋण भनिन्छ। नेपालले भारतबाट, नेपालले अमेरिका, नेपालले चाइनाबाट लिने ऋण हो यो है, दुईवटा देशबिचको एग्रिमेन्टबाट। मल्टिलेटेरल बोरोइङ भनेको बहुपक्षीय ऋण भन्छ, बहुपक्षीय सम्झौता ऋण भन्छ, यो भनेको विभिन्न बहुपक्षीय भनेको एउटाभन्दा धेरै राष्ट्र इन्भल्भ भएका संस्थाहरूबाट लिने ऋण, जस्तै मानिदिउँ वर्ल्ड ब्याङ्कमा देशका धेरै कन्ट्रीहरू, विश्वको धेरै कन्ट्रीहरू इन्भल्भ छन्, त्यो वर्ल्ड ब्याङ्कबाट लोन लियौँ भने चाहिँ हाम्रो, विश्व ब्याङ्कबाट लोन लियौँ भने चाहिँ हाम्रो त्यसलाई मल्टिलेटरल भन्छ, बहुपक्षीय भयो त्यो, त्यहाँ किनभने त्यही ब्याङ्कबाट मात्रै लिए पनि त्यो ब्याङ्कमा धेरै कन्ट्रीहरू छन्। अर्को भनेको हामीले जस्तै एसिया डेभलपमेन्ट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिन्छौँ है, एसियाली विकास ब्याङ्कबाट लिन सक्छौँ, त्यहाँबाट पनि आयो। अर्को आइएमएफ इन्टरनेसनल हाम्रो मनी फन्ड भन्ने संस्थाहरूबाट पनि हामी अन्तर्राष्ट्रिय मुद्रा कोषबाट पनि लिन सक्छौँ, यस्ता संस्थाबाट लिएको पैसाहरू पर्छन्, ऋणहरू पर्छन्। यहाँ चेन्ज इन क्यास ब्यालेन्स, नगद मौजदातमा परिवर्तन गरेर पनि हामीले डेफिसिट फाइनेन्सिङ घाटा बजेटलाई पुरा गर्न सक्छौँ, यो दुईवटा लोन लिएर पुरा गर्ने हो, यो भनेको नगद मौजदातमा चेन्ज गरेर पनि घाटा बजेट पुरा गर्न सकिन्छ। के हो त क्यास ब्यालेन्स भन्न खोजेको, जस्तै वाणिज्य ब्याङ्कहरूमा तपाईँ हामीले पब्लिकले वाणिज्य ब्याङ्कमा जुन रकम जम्मा गर्छौँ त्यसको केही पर्सेन्ट चाहिँ सिआरआर मार्फत चाहिँ हामीले सेन्ट्रल ब्याङ्कमा जम्मा गर्नुपर्छ वाणिज्य ब्याङ्कले, हौ त्यही सेन्ट्रल ब्याङ्कमा जम्मा गरेको रकमलाई क्यास ब्यालेन्स भनिन्छ, सेन्ट्रल ब्याङ्कको क्यास ब्यालेन्स भनिन्छ। त्यो चाहिँ जस्तै गभर्मेन्टले युज गर्न सक्छ क्या, 4% जस्तै वाणिज्य ब्याङ्कमा जति रकम जम्मा हुन्छ त्यसको 4% सिआरआरमा राख्नुपर्ने थियो भने 5-6% बढाइदिने, त्यस पछाडि बाँकी भएको पैसा चाहिँ गभर्मेन्टले घाटा बजेट पुरा गर्न ऋणको रूपमा अथवा लगिराख्ने पुरा गर्ने होइन। इस्यु अफ न्यू नोट्स, नयाँ पैसा निष्कासन गर्ने, नयाँ पैसा निष्कासन गरेर पनि घाटा बजेट पुरा गर्न सकिन्छ, तर नयाँ नोट्स नोट निष्कासन गर्यो भने धेरै पैसा सर्कुलेसन भयो भने महँगी बढ्न सक्छ, इन्फ्लासन हुनसक्छ, त्यो एउटा डर हो है। म्यानेजमेन्ट अफ फरेन एक्सचेन्ज रिजर्भ है, विदेशी विनिमय सञ्चितको चाहिँ व्यवस्थापन, विदेशी विनिमय सञ्चितको व्यवस्थापन गरेर पनि घाटा बजेट पुरा गर्न सकिन्छ है। कसरी भन्दाखेरि विदेशी विनिमय भनेको चाहिँ जस्तै भनेको हामीले विदेशी विनिमय भनेको हाम्रो यहाँ विदेशी रेटहरू चाहिँ हामीले बाहिरबाट विदेशबाट सामान किन्न बिक्री गर्नको लागि चाहिँ प्रयोग गरेको हुन्छौँ, त्यहाँ फरेन करेन्सी हो यो, विदेशी मुद्रा हुन्छ यहाँ, हौ त्यो विदेशी मुद्रा पनि जस्तै मान्छौँ अहिले चाहिँ त्यहाँ प्रयोग नगरेर इमर्जेन्सी केसमा गभर्मेन्टमा हामीले यो विदेशी सञ्चित कोषको रकम हामीले यहाँ लिन सकिन्छ है। अर्को डिले इन पेमेन्ट अफ डेट इन पर्चेस, हामीले ऋणको रूपमा लिएको रकम तिर्ने बेला भइसकेको छ अथवा उधारमा पर्चेस गरेको रकम तिर्ने बेला भइसकेको छ भने त्यसलाई ढिलो तिर्नको लागि राखेर त्यहाँ तिर्ने पैसा बचत गरेर पनि हामी यहाँ ल्याएर यो घाटा बजेट पुरा गर्न सक्छौँ ल। हाम्रो मेथड अफ डेफिसिट फाइनेन्सिङ पनि यिनीहरू नै एकदम सजिलो छ क्या, त्यस्तो गाह्रो भन्ने चिज नै छैन यो भनेको। तपाईँले यो बिबिएस सेकेन्ड इयरको इकोनोमिक्स बुझ्नु भनेको त देशको एउटा अर्थतन्त्र, ओभरअल आर्थिक गतिविधि, सरकारको आमदानी खर्चको बारेमा बुझ्दै गरेको अवस्था हो नि त यो होइन। त्यही भएर यो हाम्रो एकदमै इम्पोर्टेन्ट छ, इक्जाम नजिक छ, आउन पनि लागिसक्यो, तपाईँले एकदम ध्यान दिएर पढ्नु होला है। यो जस्तै हामीलाई थाहा हुन्छ क्या, हामी पढ्नुपर्छ भन्ने पनि थाहा छ होइन, कम्पिटिसन धेरै छ, हाई छ भन्ने पनि थाहा छ, पढ्दै पढ्दै गर्दाखेरि पनि पछि म बेरोजगारी हुनेवाला छु, म रोजगारी पाउँदिनँ भन्ने पनि थाहा छ, सबै थाहा छ, तर पढ्नुपर्ने छ किनभने त्यस्तो बेलामा जो मान्छेले अलिक बढी फोकस दिएर पढ्छ त्यसले मात्रै पाउने हो क्या। पहिलामा मान्छे पढेको खासै हुँदैन थियो, अलिअलि मात्रै पढेका मान्छे हुँदो रहेछ, जसले अलिअलि पढिहाल्यो त्यसलाई जागिर लगाइदिइहाल्थे, अहिले हरेक मान्छे पढ्ने छन् तर जागिरको अवसर भनेको एकदम थोरै छन्। तपाईँको 200 एउटा कतै सरकारी जागिरमा फर्म खुल्यो भने 20,000 मान्छे चाहिँ तपाईँको
एप्लिकेसन त्यो आवेदन फर्म भरिरहेका हुन्छन्, बाँकी भएको 19,800 त आखिर फेल हुने नै हो नि त हो। त्यतिमध्येमा 19,800 नपर 200 भित्रमा पर्नको लागि तपाईँले एकदम मेहनत गर्नुपर्ने हुन्छ। अहिले तपाईँलाई सरले पढाउँदै गर्दा तपाईँलाई कसले हुन्छ नि पढेर कामै छैन भन्छन्, तर तपाईँले पढ्दै गर्दा यसको महत्त्व नबुझाएको, तपाईँको जिन्दगीको व्यावहारिक लाइफमा नबुझाएको होला। तर बुझ्ने भने मान्छे तुन काम नलाग्ने कुरा कुनै पनि कोर्समा हुँदैन, यो तपाईँलाई एक दिन काम लाग्ने नै हो, यो पनि काम लाग्ने हो नि। तपाईँले सरकारीको आम्दानी खर्च कसरी हुँदो रहेछ, बजेटमा के कुरा समावेश गरिँदो रहेछ, तपाईँ सपोज भने पछि अर्थमन्त्री बन्नुभयो, तपाईँले आम्दानीभन्दा खर्च धेरै गर्नुभयो, त्यो नपुगेको पैसा चाहिँ तपाईँले कहाँबाट ल्याउने भनेको टप लेभलमा गर्ने कामहरू तपाईँलाई सिकाइरहेको छ। त्यही भएर टप लेभलमा गर्ने काम सिकाइरहेको छ, तर आज तपाईँले प्रयोग नहुने भएकोले तपाईँलाई इरिटेसन लाग्छ बढी। तपाईँले सानै संस्थामा पनि आफ्नै सानो संस्थामा यसलाई प्रयोग गर्नु क्या, म यति खर्च गर्दैछु मेरो आम्दानी यति मात्रै छ भने बाँकी भएको त मैले लोन लिएर पुरा गर्नु परेको रहेछ नि त हो। यस्तो कुरा तपाईँलाई बुझाउँछ यही कुराहरूले होइन। ल यो भइहाल्यो, हाम्रो भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने च्यानललाई सेयर गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, कमेन्ट सेक्सनमा प्रतिक्रिया पनि दिनुहोला। भन्दै म यो पाठबाट बिदा हुन्छु, नमस्ते।